पार्टीबाट सुरु भएको यो अब केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यो वैचारिक बहसलाई कसरी लिनुभएको छ भनिदिनु न यो अलि समग्रमा। सबभन्दा पहिलो कुरो त हाम्रो पार्टीभित्र जुन विचारको बहस चलिराखेको छ, अहिलेको युग अनुसार अहिलेको चाहिँ 21औं शताब्दीमा नेपालको मौलिकता अनुसारको समाजवादको बाटो कस्तो हुने र हाम्रो चाहिँ समाजवादी यात्रा कस्तो हुने र हाम्रो नेपाली माटो अनुसारको सुहाउँदो हाम्रो कार्यदिशा र हामीले भनेको जस्तो वैज्ञानिक समाजवादमा पुग्ने हाम्रो चाहिँ बाटो कस्तो हुने भन्ने विषयमा विविध ढङ्गबाट र विविध कोणबाट विषयवस्तुहरू उठिराखेका छन् र अहिले खास गरी विचारको सन्दर्भमा हामीले जुन ढङ्गले हिजो 10 वर्षको जनयुद्धमा जनयुद्धको दीर्घकालीन जनयुद्धको बाटोमा अगाडि बढौँ भनेर अगाडि बढ्दै गर्दाखेरि जनयुद्धलाई विभिन्न चरण र उपचरणहरूमा जुन ढङ्गले अगाडि बढेको थियो र बढाएका थियौँ, त्यही ढङ्गले अहिले समाजवादी क्रान्तिका चरणहरू, समाजवादी क्रान्तिको रणनीति र त्योभित्र बसेर कार्यनीति कसरी तयार गर्न सकिन्छ र नेपाली जनताको परिवर्तनप्रतिको आकाङ्क्षा कसरी पुरा गर्न सकिन्छ भन्ने विषयमा नै बढी बहस र ध्यान केन्द्रित छ। विशेष गरेर वैश्विक दृष्टिको आन्दोलन लगत्तै माओवादीको जुन खालको सबभन्दा ठुलो राष्ट्रिय पार्टीको रूपमा, राष्ट्रिय दलको रूपमा, ठुलो पार्टीको रूपमा रहेको थियो। अहिले पछिल्लो समय अब सरकार नेतृत्व गरिराखे पनि पार्टी चाहिँ जनसङ्गठनको हिसाबले अलिक पछाडि पर्यो भन्ने खालको पनि छ, तेस्रो दलको रूपमा खुम्चिन गयो भन्ने छ। यो चौथो यो पूर्ण बैठक यो अधिवेशन जुन छ, यसले चाहिँ के गर्नुपर्छ भन्ने एज अब तपाईँ केन्द्रीय सदस्य पनि भएको हिसाबले, युवा नेता पनि भएको हिसाबले महत्त्वपूर्ण जिम्मेवारीमा हिजोका दिनमा भइसक्नु भएको सन्दर्भमा पनि जोडेर मैले भन्न खोजेँ। सबभन्दा पहिलो कुरो त अहिले हाम्रो पार्टीमा हामी निर्मम ढङ्गले केन्द्रीय समितिको बैठकमा छलफल गरिराखेका छौँ र हामीले भनिराखेका छौँ यो पार्टी जस्तो भएन। हाम्रो पार्टीको अध्यक्षले भनिराख्नु भएको छ, त्यसकारण यो पार्टीलाई पार्टी जस्तो बनाउन र साँच्चै यो पार्टीलाई जनताको पार्टी बनाउन र परिवर्तनकारी पार्टी र हिजोको जस्तै माओवादी पार्टी बनाउनको निम्ति एकचोटि हामी जनताका फर्कनुपर्छ र हामी रूपान्तरित हुनुपर्छ। रूपान्तरण भएर मात्रै हामीले त्यो काम पुरा गर्न सक्छौँ र हामी रूपान्तरित भएर सहरबाट गाउँ र गाउँबाट जनताको घर दैलोमा पुगेर हामीले चाहिँ तपाईँको जनताका वास्तविक समस्याहरू पहिचान गरेर त्यसलाई हल गर्नको निम्ति एउटा पार्टी, त्यो सशक्त पार्टी, त्यो जुझारु पार्टी, त्यो गतिशील पार्टी जो अहिले चाहिँ एक प्रकारले भन्यो भने यो शान्ति प्रक्रियापछि जुन ढङ्गले हाम्रो चाहिँ खुम्चाउँदो अवस्था छ, खास गरी राजनीतिक परिवर्तनकारी एजेन्डाहरू हाम्रा हुने, देशको नेतृत्व हाम्रो पार्टीले गर्ने, तर हाम्रो पार्टी चाहिँ जो खुम्चाउँदै जाने जो परिस्थिति निर्माण भएको छ, यो कुरालाई सच्याउनको निम्ति पार्टीले कार्यक्रमिक हिसाबले नै अहिले चाहिँ पार्टी आम जनता कहाँ फर्कने, जनतापट्टि नै फर्केको पार्टी र जनताबाट नै तपाईँको अहिले 3 महिने कार्यक्रम मार्फत हामीले विधान सम्मेलन गरेर सङ्गठनलाई व्यवस्थित गर्ने, पार्टी संस्थाहरू रिन्यू गर्ने र पार्टीलाई अगाडि बढाउने एउटा प्रक्रिया र पार्टी निर्माणको एउटा प्रक्रियामा अगाडि बढ्ने गरी नै यो बैठकले निर्णय गर्दैछ। त्यसै गरी अब तपाईँले कुराकानी गर्नुभयो जनवर्गीय सङ्गठनको विषयमा पनि अलिकति भनिदिनु न। खास गरी पार्टी निर्माणको एउटा महत्त्वपूर्ण पुल भनेको जनवर्गीय सङ्गठनहरू हुन्, जबसम्म मोर्चाहरू हुन्। त्यो चाहिँ अहिले यो शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि ती जबसम्म मोर्चाहरू अलिकति कामयाबी भएका छैनन्, जबसम्म मोर्चाहरूले खास गरी पार्टी निर्माणको प्रक्रियामा जुन कसै ढुङ्गा थप्नुपर्ने हो र खास गरी जनताका आधारभूत समस्याहरू पहिचान गर्ने, उठान गर्ने र सरकारलाई पनि एउटा प्रकारको खबरदारी गर्ने र पार्टी निर्माणको प्रक्रियामा नै एउटा जो महत्त्वपूर्ण योगदान गर्ने जबसम्म मोर्चाहरू जो हिजो जनयुद्धका कालमा पनि अथवा वर्ग सङ्घर्ष अथवा तमाम प्रकारका परिवर्तनकारी आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका खेलेका जबसहरू अहिले चाहिँ कामयाबी त्यति देखिएका छैनन्, उनीहरूलाई चाहिँ पार्टीको नीतिअनुसार र अहिलेको समय सापेक्ष अनुसार परिवर्तन गर्ने र उनीहरूलाई नै पुनर्गठन गरेर सशक्त ढङ्गले अगाडि बढाउनु जरुरी छ। विशेष वर्तमान सरकारको नेतृत्व पनि माओवादी केन्द्रले गरिराखेको छ, जुन पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्छ, यो सन्दर्भमा तेस्रो प्रधानमन्त्री कार्यकाल चाहिँ म उदाहरणीय बन्छु भन्ने खालको पनि विचार पनि व्यक्त गर्नुमा छ, केही देखिएका पनि छन्। यसलाई चाहिँ यो सुशासनको सन्दर्भमा के भनिदिनु न, कसरी लिनुभएको छ यो पछिल्लो प्रचण्डजीको पछिल्लो सरकारले? खास गरी हामीले जुन राजनीतिक परिवर्तन गरेका छौँ, त्यो राजनीतिक परिवर्तन सँगसँगै सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तन गरेर मुलुकलाई एउटा जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी जीवनस्तर बदल्ने प्रकारका जुन काम गर्नुपर्ने हो त्यो हुन सकेका छैनन्। त्यो सँगसँगै एउटा महत्त्वपूर्ण पक्ष भनेको अहिले जनतामा जुन प्रकारको निराशा छाएको छ र राजनीतिक पार्टीहरूप्रति वितृष्णा पैदा भएको छ, त्यो भनेको सुशासनको कुरा हो र सुशासनको सन्दर्भमा चाहिँ एउटा प्रकारको शून्य सहनशीलताको नीति अनुसार नै अहिलेको चाहिँ सरकार अगाडि बढ्ने कुरा सुरुमा
सुरुमा नै प्रधानमन्त्रीज्यूले माननीय प्रधानमन्त्री पार्टीको आदरणीय अध्यक्षज्यूले शपथ ग्रहण गर्ने क्रममा, संसदलाई सम्बोधन गर्ने क्रममा या आम जनतालाई सम्बोधन गर्ने कुरामा यो कुरा उठाउनु भएको छ र त्यही अनुसारको चाहिँ अभियान चलेको हो र सुशासनको यो प्रक्रिया अगाडि बढ्छ। भ्रष्टाचारका थुप्रै जो तमाम प्रकारको भ्रष्टाचारहरूले जेलिएको यो जुन प्रकारको व्यवस्था छ त्यसको सबै कुराहरू उजागर गरेर भण्डाफोर गरेर सबैलाई एउटा कानुनको दायराभित्र ल्याउने प्रक्रिया अगाडि बढ्छ। यो गर्दा नै माओवादीको वास्तविक पहिचान झल्कन्छ र अहिलेको चाहिँ हाम्रो पार्टीको र आम जनताले सोचेको जनविश्वास जो पैदा हुन खोजिराखेको छ त्यो कुरालाई पुरा गर्ने अठोट चाहिँ प्रधानमन्त्रीज्यूले र हाम्रो पार्टीले गरेको छ। यो प्रक्रियालाई निरन्तरता दिने र भ्रष्टाचारीहरूलाई जुन कुनै ठाउँमा र जुन कुनै तहमा अथवा राजनीतिक त्यो उसमा कभरभित्र लुकेर बसेका हुन् या अरू विभिन्न ढङ्गले लुकेर बसेका सबै प्रकारका भ्रष्टाचारका जालाहरू चाहिँ तोडिन्छन् र कानुनका दायराभित्रमा आउँछन् भन्ने कुराका अठोटका साथ यो सरकारले काम गरिराखेको छ। ठ्याक्कै अन्तिम भन्ने नि तपाईँले योभन्दा अगाडि समाजवादी मोर्चा जुन बनाउनु भएको छ यो बैठक लगत्तै जस्तो त्यो विषयमा पक्कै छलफल भयो होला, हुनु पनि पर्छ भन्ने लाग्छ। कसरी लिनुभएको छ त्यो समाजवादी मोर्चाको? यसलाई चाहिँ हामीले यो संविधान कार्यान्वयनसँग जोडेर हेर्नुपर्दछ। खास गरी यो संविधानको कार्यान्वयनको सन्दर्भमा हामीले लोकतान्त्रिक शक्तिहरू र खास गरी समाजवादमा र विचार मिल्नेहरूसँग हामी सहकार्य र कार्यगत एकता गरिराखेका छौँ। गठबन्धनरत दलहरूभित्र त्यसभित्र पनि खास गरी विचारसँग नजिक रहेर हामीले नेपाली समाजको मौलिकता अनुसार समाजवादको बाटोमा अगाडि बढ्न सक्ने राजनीतिक पार्टीहरूको बिचमा एउटा जुन मोर्चा बनेको छ त्यो मोर्चा कर्मीसित बहस छलफल गर्दै जाँदाखेरि भोलिको दिनमा एउटा पार्टी एकताको एउटा आधार पनि निर्माण गर्ने एउटा मोर्चाको रूपमा त्यो बदलिन सक्छ भन्ने उद्देश्यका साथ त्यसको काम अगाडि बढिराखेको छ र बैठकपछि नै यो अगाडि बढ्छ र यो निरन्तर जहिलेसम्म चाहिँ हाम्रो अब समाजवादको चाहिँ बाटोमा हामी निरन्तर अगाडि बढिराखेका हुन्छौँ र त्यो हाम्रो उद्देश्य पुरा भएको हुँदैन त्यहिलेसम्म चाहिँ समाजवादीहरूको मोर्चा बन्ने र अझ त्यसलाई चाहिँ एकतामा रूपान्तरण गर्ने प्रक्रिया चाहिँ चलि नै रहन्छ। समय र विचारलाई पार्टीलाई रूपान्तरण गर्ने र पार्टीलाई सुदृढ गर्ने कुरा नै सबभन्दा बढी महत्त्वपूर्ण छ। बोल्ने क्रममा पनि ती कुराहरू बढी उठाइएको छ र अध्यक्षको प्रतिवेदनले सानै समस्या भनेर केही कुराहरू ल्याउनुपर्छ। 5 वटा आत्मकेन्द्रित व्यक्तिवाद, अब गुटबन्दी, त्यसपछि पदको लागि मर्यादा गर्ने 4-5 वटा ल्याउनुपर्छ। त्यसैमा केन्द्रित भएर बहसका विषयहरू अगाडि बढेका छन् र अहिले छलफल त्यसैमा बढी केन्द्रित छ भनौँ। विशेष गरेर अब हामी समाजवादी मोर्चा पनि बनाएका समाजवादी मोर्चा त्यो संसदीय मोर्चा हो, तर हामीले के हो भने संसदीय विचारको मोर्चा बनाउने तयारीमा छौँ। समाजवाद गर्नलाई के कुराहरू चाहिन्छन् त्यसको बारेमा बहस, राजनीतिक वैचारिक बहस भनिएको छ। 3 महिने अभियानमा त्यो छलफल हामी गर्छौँ। विशेष गरेर अब अहिले वर्तमान सरकारको नेतृत्व पनि प्रतिनिधिले गरिरहनु भएको छ। यो अहिले पछिल्लो समय जुन सुशासनको कुरामा जुन अहिले पत्रकारका लिनुभएको छ प्रधानमन्त्रीले, त्यो सन्दर्भमा अलिकति भनिदिनु अलिक बृहत रूपमा। बिल्कुल अस्ति म सगरमाथामा यो कुरा राखिसकेका छु। हाम्रै पार्टीभित्रको घेराबन्दी होस् या बाहिरको घेराबन्दी होस्, कुनै पनि हालतमा सुशासनको पक्षमा भ्रष्टाचारमा हाम्रै पार्टी मुछे पनि जो मुछे नि नछोड्ने, पार्टी विघटन मतलब सरकार विघटन भए होस्, सरकारबाट फर्किनु परियोस्, तैपनि हामीले त्यही कारणले भ्रष्टाचार कारणले सरकार हट्नु पऱ्यो भन्न पाइएला, तर हामीले नछोड्ने, सुशासन लागू गर्ने र पार्टीलाई मजबुत बनाउने पक्षमा छौँ। विशेष गरेर अब 62-63 का जनआन्दोलन लगत्तै चाहिँ धेरै ठुलो उभारसहित ठुलो दल बनेको पार्टी अहिले तेस्रो दलको रूपमा छ, तर सबैले समेटिसक्ने केही कमजोरीहरू हाम्रा रहे, त्यस कारणले पार्टी टुक्रा भयो। अहिले 11वटा पार्टी छन् माओवादी। अहिले हामी विप्लव, बाबुराम भट्टराई केही लगायतका साना पार्टीहरूलाई हामी सम्पर्कमा छौँ र त्यो पार्टी एकताको हामीले विशेष अधिवेशन भनेका छौँ। त्यो बेलासम्म उहाँहरूलाई पार्टी एकतामा ल्याउँछौँ हामी। विशेष गरेर अलिकति सुशासन र स्थानीय जनसङ्गठनको सन्दर्भमा के भन्दैन, सङ्गठनका सन्दर्भमा जनसङ्गठन तल अलि लथालिङ्गे छ सङ्गठन। अहिले शुद्धिकरण अभियान त्यसैलाई चलाउने भनेका छौँ। नेता पनि 3 महिना फिल्डमा गएर बस्ने भन्ने कुरा गरेका छौँ। त्यही भएर सङ्गठनलाई सुदृढ व्यवस्थित गर्ने तयारीमा छौँ हामी। ल धन्यवाद। कस्ता विचारहरू आएका छन् अलिकति भनिदिनु सुरुमा। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। खुलेर पार्टीका केन्द्रीय सदस्य कमरेडहरूले आफ्ना विचारहरू राखिराख्नु भएको छ। अधिकांशतः पार्टीको केन्द्रीय समितिको बैठकमा अध्यक्षद्वारा प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनलाई धेरैले स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ र त्यसमा देखा परेका कतिपय कमी कमजोरीहरूलाई सच्याएर जाने कुराको लागि खुलेर सुझावहरू पनि दिनुभएको छ।
खास गरिकन पार्टीले पछिल्लो पटक पार्टीको नेतृत्वको सरकारले गरिराखेको जनपक्षीय कामहरूको भ्रष्टाचार विरोधी कामहरूको बारेमा सिङ्गो पार्टी केन्द्रीय कमिटीका सिङ्गा सबै सदस्यहरू एकमत छन् र त्यसमा सरकार नझुकोस् अगाडि बढोस् भन्ने धारणा केन्द्रीय कमिटीका सबैजसो साथीहरूले राख्नुभएको छ। पार्टीको सङ्गठनात्मक कामको बारेमा केही आलोचनाहरू सुझावहरू पनि प्राप्त भएका छन्। बैठक गर्ने तर निर्णय गर्ने तर कार्यान्वयनमा अलिक कम जाने भयो भन्ने कुराको बारेमा आलोचनाहरू भएका छन्। पार्टीको नेतृत्व तहको अधिकांश व्यक्तिहरू सहर केन्द्रित भए गाउँ जानु पर्यो, जनताको बिचमा जानु पर्यो भन्ने कुराहरू आएका छन्। अलि नेतृत्वमा पार्टी पङ्क्तिमा सम्पत्तिमा अलि बढी मोह देखियो, सम्पत्ति मोह त्याग्नु पर्यो, जनताको सेवाको काममा लाग्नु पर्यो भन्ने कुराहरू आएका छन् र समग्रमा पार्टीलाई कसरी जनमुखी बनाउने, कसरी जनताको सेवा गर्ने बनाउने र फेरि एकपटक माओवादीमय देश कसरी बनाउने भन्ने बारेमा व्यापक विमर्शहरू भइरहेका छन्। यो अझ 1-2 दिन जारी रहने सम्भावना छ। भनेपछि अब प्रतिवेदन आएका छन्, सङ्गठनलाई सुदृढीकरण गरेर अगाडि बढाउनु पर्ने जनवर्गीय सङ्गठन सन्दर्भमा जनवर्गीय सङ्गठनहरूले अलि बढी सक्रियता निर्वाह गर्नु पर्यो भन्ने कुरा मूल रूपमा आएको छ। कतिपय जनवर्गीय सङ्गठनहरूमा पार्टीको विचार सिद्धान्त र गतिविधिभन्दा बाहिरबाट कामहरू भइरहेको भन्ने कुराको बारेमा चिन्ताहरू भएका छन्। विद्यार्थी लगायतको जनवर्गीय सङ्गठनमा देखा परेका समानान्तर गतिविधिको बारेमा प्रश्नहरू उठेका छन्। त्यसमा नेताहरूको सहभागिताको स्तर के हो भन्ने बारेमा टिप्पणीहरू भएका छन्। त्यसकारणले जनवर्गीय सङ्गठन समग्रमा जनताको बिचमा जानु पर्यो, अझ पुगेन, जनताको एजेन्डाहरू यसले उठाउनु पर्यो, पार्टी र जनताको बिचमा एउटा सम्बन्ध सेतुको रूपमा एउटा ब्रिजको रूपमा यसले काम गर्नुपर्नेमा त्यो अलि हुन सकेन भन्ने ढङ्गले विषयहरू आएका छन्। ती विषयहरू स्वागतयोग्य छन्। अलिकति गुटगत कुराहरूमा पनि अध्यक्षले अलिकति भन्नुभएको थियो, अलिक निर्मम हुनुपर्ने जस्तो कुराहरू आएको थियो। पार्टीमा गुटबन्दी बढ्यो, गुटबन्दीले गर्दा समस्या पर्यो, यसको मान्छे कि उसको मान्छे भन्ने ढङ्गले प्रष्टीकरण दिनुपर्ने परिस्थिति तयार हुन थाल्यो। यो परिस्थिति हुनु भएन। अध्यक्षको वरिपरि सबै केन्द्रित भएर एकताबद्ध भएर जानु पर्यो भन्ने विषयहरू उठेका छन्। त्यसले पार्टीलाई मजबुत बनाउँछ भन्ने विषयमा पार्टीमा करिब एकमत छ। त्यसमा विशेष गरेर अब हामी बनाएका थियौँ, त्यससँग अलिकति भनिदिनु न, यहाँ बहसमा पक्कै त्यो कुराहरू आएको छ। अध्यक्षले समाजवादी मोर्चाको बारेमा आफ्नो प्रतिवेदनमा पनि विषयहरू राख्नुभएको छ। समाजवादी मोर्चा बनाएर पार्टीलाई आफ्ना विचारहरूलाई जनताको बिचमा अझ राम्ररी लिएर जानुपर्छ। समान ढङ्गले सोच्ने राजनीतिक दलहरूको बिचमा दीर्घकालीन सहकार्यको बाटो चाहिँ निर्माण गर्नुपर्छ र नेपालको संविधानले, नेपाल राज्यले आफ्नो लक्ष्यको रूपमा स्थापित गरेको, संविधानले उल्लेख गरेको समाजवाद सम्बन्धी विषय चाहिँ त्यसलाई मान्ने दलहरूको बिचमा सहकार्य गरेर जानुपर्छ र समाजवादी मोर्चालाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर लिएर जानुपर्छ भन्ने विषयमा विषयहरू उठेका छन् र त्यसले पार्टीलाई आम जनताको बिचमा स्थापित गर्ने अर्को टुलको रूपमा त्यो जानुपर्छ भन्ने कुरा उठेको छ। अब यो पार्टीका अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा कुराहरू पनि हुन्छन्, त्यसमा अलिकति तपाईँ अन्तर्राष्ट्रिय विज्ञको हिसाबले पनि हुनुहुन्छ, यो अलिकति भनिदिनु न कूटनीतिक सम्बन्धमा पनि अलिकति। पार्टीले खास गरिकन यो अध्यक्ष प्रचण्डको भर्खरै भएको भारत भ्रमणको बारेमा चर्चाहरू भएका छन्। त्यो सफल भयो भनेर तलबाट केन्द्रीय समितिको सदस्यहरूले बधाई पनि दिनुभएको छ। त्यसले चाहिँ खास गरिकन नेपालले शक्ति राष्ट्रहरूसँग, छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले, व्यवस्थित ढङ्गले मिलाएर लिएर जानुपर्छ भन्ने विषयहरू उठेका छन् र अध्यक्ष स्वयंले राखेको प्रतिवेदनमा पनि ती कुराहरू छन्। अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा स्वाभाविक सम्बन्धको रूपमा, यो कूटनीतिक मामलालाई एउटा राष्ट्रको हितलाई ध्यानमा राखेर अगाडि बढाएर लानुपर्छ भन्ने सन्दर्भमा राम्रो विषयहरू उठेका छन् र त्यसले पार्टीलाई मजबुत बनाउँछ भन्ने लागेको छ। एमसिसीको विरुद्धमा पनि आवाजहरू उठेका छन्। एसपिपीमा नेपाल सहभागी भएको हो कि होइन भन्ने प्रश्नहरू पनि उठेका छन्। भारत र नेपालको सम्बन्धमा खास गरी प्रधानमन्त्रीज्यूले विवादरहित ढङ्गले जुन भारत भ्रमण गर्नुभयो त्यसमा बधाई पनि दिएको छ। आसन्न चीन भ्रमणको बारेमा नेपालले अझ बढी राम्रो चाहिँ बेनिफिट लिन सक्ने गरी काम होस् भन्ने ढङ्गले पनि विषयहरू उठेका छन्। भर्खरै प्रधानमन्त्री चाहिँ युरोपको भ्रमणबाट फर्कनुभयो, त्यति बेला नेपालले गरेको अन्तर्राष्ट्रिय पहल कदमी, साइडलाइन मिटिङहरू र त्यसको मुख्य मिटिङको बारेमा पनि प्रशंसाहरू भएका छन्। राम्ररी काम भएको छ भन्ने विषयहरू उठेका छन्। समग्रमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा यो सरकारले गरेका कामहरूको यो बैठकमा प्रशंसा भएको छ र अझ सावधानीपूर्वक राष्ट्रको हितलाई ध्यानमा राखेर यो सरकार अगाडि बढोस् भन्ने चाहिँ शुभेच्छाहरू पनि प्रकट भएका छन्। समय र विचारलाई धन्यवाद। धन्यवाद।
समग्रमा कस्तो छ भन्दाखेरि हाम्रो यो मुलुकका एजेन्डा मुद्दा जति सबै माओवादीका छन् हैन। हाम्रो पार्टी किन निर्वाचनमा आउँदाखेरि चाहिँ नि कमजोरी रह्यो त भन्ने, हामी किन कमजोर भइरहेका छौँ त भन्ने हिसाबले चाहिँ नि यहाँ बहस चलिरहेको छ। यसको चाहिँ नि 2-3वटा कारणहरू छन्। एउटा त नेतृत्व निर्माण गर्ने प्रश्न जुन छ नि, यो कार्यकर्ताको बीचबाट चाहिँ निर्वाचित भएर नेतृत्व कायम हुनु पर्यो क्या। हामीले केन्द्रीय अध्यक्षदेखि हामीले सेल कमिटीको सदस्यसम्म हामी चाहिँ नि निर्वाचित भएर आउने कार्यकर्ताको बीचबाट भन्ने कुरालाई हामीले विधानमा उल्लेख गर्नु पर्यो। अनि त्यसो भएपछि चाहिँ नि गुटहरू पनि अहिलेको स्थितिमा रहँदैनन् अथवा भिन्न तरिकाबाट आउला, त्यति बेला अलग कुरा हो, त्यसलाई फेस गरौँला। र यो नभउँदाखेरि के हो भने सबै चाहिँ नि माथि चाहिँ नि सत्तामुखी हुने, केन्द्रमुखी हुने स्थिति छ र जनमुखी नहुनेको कारण हाम्रो सङ्गठनात्मक चाहिँ नि समस्या छ। एउटा यो कुरा भएको छ। गुटहरू चाहिँ नि भत्काउनु पर्यो। गुट उपगुटले गर्दाखेरि झन् समस्या पर्यो। यसलाई भत्काउनु भनेको नि कार्यकर्ताको बीचबाट नेतृत्व आउनु भन्ने नै हो। एउटा मुख्य त यो विषयवस्तु छ। अब अर्को त विचार संश्लेषणको कुरामा चाहिँ नि हामी महाधिवेशनमा जाने भन्ने चाहिँ कुराकानी छलफलहरू भइरहेको छ। अर्को सरकारको सुशासनको कुराहरू चाहिँ नि अझै यसलाई चाहिँ नि अझ एग्रेसिभली अगाडि लिएर जानुपर्छ भन्ने छ। र अब भ्रष्टाचारको मुद्दामा, अन्य सुशासनको मुद्दामा त्यस्तो चाहिँ नि अनुसन्धानको सोही चाहिँ नि हाम्रो पार्टीका लिडरहरूसँग अथवा जो कोहीसँग हाम्रो पार्टीसँग सम्बन्धित व्यक्तिसँग सोझियो भने पनि त्यसलाई चाहिँ नि पनि हामीले कारबाहीको अथवा अनुसन्धानको दायराभित्र ल्याउनको निम्ति पछाडि पर्न हुँदैन भन्ने खालका सुझावहरू केन्द्रीय समितिको बैठकमा अहिले उठेकै छ। विशेष गरेर अब समाजवादी मोर्चा पनि बनेको थियो केही समय अगाडि, यो विषयमा नि कुराहरू भयो होला हो। समाजवादी मोर्चा के को लागि र कस्तो समाजवाद भन्ने चाहिँ कुरा पनि हाम्रो छलफल भइरहेको छ। यसको चाहिँ नि अहिले हामीले विचार संश्लेषण गर्नको निम्ति हामीले समाजवादी क्रान्ति गर्नको निम्ति पहिला त हामीले चाहिँ कस्तो समाजवाद हो त, हाम्रो लोकतान्त्रिक समाजवाद हो कि वैज्ञानिक समाजवाद हो त, त्यहाँ जाने कार्यनीतिक श्रृङ्खला त्यसका स्टेपहरू के हुन् त भन्ने बारेमा पनि अहिले चाहिँ यो केन्द्रीय समितिको बैठकमा अहिले छलफलको विषयवस्तु चलिरहेको छ। यो मोर्चालाई अझ फराकिलो बनाउँदै लिएर जानुपर्छ भन्ने खालको कुरा छ। भनेपछि यसपछि हामी चाहिँ अब जनतामा जाने 3 महिने जस्तो नेतादेखि कार्यकर्तासम्म कुरा पनि छन्, अलिकति भनिदिनु न अलिकति। यसमा के छ भन्दाखेरि हामी सबैजना हामी चाहिँ नि तल जनताको बिचमा हामी जाउँ र सबै केन्द्रीय सदस्यको कार्यविभाजन हाम्रो नगरपालिका तहसम्म हाम्रो हुन्छ। त्यहाँ गएर हामी चाहिँ नि अहिलेका विषयवस्तुहरू जनतालाई र कार्यकर्तालाई बुझाउने काम हामीले चाहिँ नि गरौँ। हामीले हाम्रो चाहिँ नि कामको पनि विज्ञापन गर्न नसक्दाखेरि यो समस्या आएको हो र अरूले दुनियाँले पिठो बिकाइराख्दाखेरि हामीले त चामल पनि बिकाउन सकेनौँ भन्दाखेरि यो हाम्रो ढङ्ग नपुऱ्याएर यस्तो भएको भन्ने खालको कुरा छ। र हामीले ढङ्गसङ्गत तरिकाबाट हामी जनताको बिचबाट हामी जानुपर्छ भन्ने हिसाबले अहिले हाम्रो कार्यविभाजन हुँदैछ। विशेष गरेर अहिलेको सरकारले गरेका सकारात्मक कामहरूको सन्दर्भमा पनि छन्, कूटनीतिक सम्बन्ध पनि छ, अलिकति भनिदिनु न। अहिले सरकारले यत्रो धेरै चाहिँ काम गर्यो, सुशासनको जग बसालेको छ। यस्तो यो विषयवस्तुहरूलाई पनि तलसम्मलाई हामीले लैजानुपर्छ। र अहिले चाहिँ जहाँ सेवाग्राहीहरूले पनि त्यो अनुभूति अहिले चाहिँ नयाँ ढङ्गको अनुभूति पाइराख्नु भएको छ। अहिले कामहरू अड्डा अदालतमा कामहरू राम्रो हुँदै गइरहेको पनि छ, छिटो छरितो हुँदै गइरहेको पनि छ भन्ने खालको चाहिँ नि जनसमुदायको कुरा छ। र तल वेभहरू आएको छ, सकारात्मक वेभ चाहिँ नि आएको छ। अझै माओवादी पार्टी चाहिँ नि ले आफ्नो अर्को भनेर चाहिँ नि अलिक त्यस्तो किसिमको दूरी राख्छ कि भन्ने आशंका छन्। ती आशंकालाई पनि व्यवहारमा चिर्दै लिएर जानुपर्छ र जनताको बिचमा सरकारले गरेका जनपक्षीय कामहरूलाई त्यहाँ चाहिँ नि जनताको बिचमा सम्प्रेषण गर्ने, हाम्रा विचारहरू पनि त्यहाँ चाहिँ नि पुर्याउने, सङ्गठनलाई पनि असाध्यै चाहिँ सुदृढ गर्ने, सदस्यता नवीकरण गर्ने आदि इत्यादि काममा चाहिँ नि हाम्रो यो केन्द्रीय समितिको बैठकले योजनाहरू तयार गर्नेछ। ठ्याक्कै यो जनवर्गीय सङ्गठनमा पनि धेरै शुद्धिकरणको कुराहरू आएका छन्। सङ्गठनभित्रै पनि समानान्तर जुन विद्यार्थी सङ्गठनमा जस्तो बनेको सन्दर्भ पनि कुरा उठेको थियो, त्यो सन्दर्भ अलिकति भनिदिनु। जनवर्गीय सङ्गठनको कुरा हेर्दा यसलाई व्यवस्थित गर्नुपर्छ, सङ्ख्याहरू घटाउँदै पनि लान सकिन्छ भन्ने पनि छ। र जहाँसम्म चाहिने यो अन्तर्विरोध छ सङ्गठनको, यही केन्द्रीय समितिको बैठकले त्यो अन्तर्विरोध हल गर्छ र एकीकृत बनाएर चाहिने अब मुलत विद्यार्थी सङ्गठनमा आएका समस्या जुन छ त्यसलाई चाहिँ एकीकृत र केन्द्रीकृत ढङ्गले अगाडि बढाउने गरी यहाँ चाहिँ एउटा जे केन्द्रीय समितिले निर्णय गर्छ ती सबै समूहले त्यसलाई चाहिँ मान्ने, त्यसलाई चाहिँ ग्रहण गर्ने भन्ने कुरा पनि भइसकेको छ। यसरी जान्छ होला। समय र विचारमा धन्यवाद। थ्याङ्क यू भेरी मच। अस्तिबाट हाम्रो बैठक प्रारम्भ भयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको।
यो बैठक हाम्रो 8औं महाधिवेशनपछिको अलि बृहत बैठक हो र हाम्रो यो पूर्ण बैठक पनि हो र यहाँ अहिले हामीले नयाँ किसिमको एउटा विधि पद्धति बैठक सञ्चालनमा चाहिँ हामीले पार्टीले चाहिँ एउटा नयाँ विधि अपनाएको छ। प्रत्येक केन्द्रीय समितिले बोल्ने 5-5 मिनट चाहिँ सबैलाई दिएको छ। बोल्न पाइने भन्ने कसैले पनि गुनासो छैन र सबैको कुरा गरेर एउटा अब आगामी गन्तव्य हामीले कसरी पहिल्याउने भन्ने विषयमा चाहिँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको चाहिँ अपेक्षा पनि र सबै कार्यकर्ताहरूको पनि सुझाव दिन पायो भन्ने जो हुटुटी थियो। हाम्रो अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यो एउटा सबै कार्यकर्ताको भावना र उहाँको नेतृत्वलाई एउटा चाहिँ पुरै चाहिँ स्पिरिटदार होइन सशक्त बनाउनको लागि यो बैठक चाहिँ ऐतिहासिक र महत्त्वपूर्ण छ। त्यस कारणले अहिले मूल प्रश्न के हो त भन्दाखेरि अहिले हाम्रो पार्टीले मुख्यतः विचार र राजनीतिको अहिले चाहिँ एउटा विचार र राजनीति के हो त हाम्रो अहिलेको दस्तावेजमा हाम्रो त्यो किटान गर्न जरुरी छ र आगामी हाम्रो महाधिवेशन पनि हुँदैछ, विशेष महाधिवेशन र विधान महाधिवेशन, त्यो हामी छलफलमा छौँ अहिले। र अर्को मुख्य प्रश्न के हो त भन्दाखेरि अहिले जुन देशमा जुन एउटा सरकार हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेसमा गठबन्धन सहितको सरकार लिएर आएका छौँ, यसलाई जनताको तहमा, उत्पीडित जनताको तहमा, विभिन्न ढङ्गले भेदभावमा परेको जनताको तहमा यसलाई कसरी स्थापित गर्ने भन्ने कुरो चाहिँ हाम्रो पार्टीको नेतृत्व हिजो जनयुद्ध गऱ्यौँ, हाम्रो चाहिँ लोकतन्त्र लिएर आयौँ, हामी अहिले चाहिँ सरकारमा छौँ, जनताको अपेक्षा छ। त्यस कारणले जनतालाई प्रष्ट रूपमा के हो भने माओवादीमाथि जुन किसिमको एउटा विरोध छ, आलोचना छ होइन, किन त भन्दाखेरि माओवादी भनेको हिजो हत्या हिंसा गर्ने यिनीहरू अपराधी हो भनेको छ, राजा ल्याउँछु भनेका छन् होइन, विभिन्न ढङ्गको प्रतिगमनकारी जुन सोचहरू छ त्यसको विरुद्धमा चाहिँ एउटा फेरि पनि माओवादी सशक्त ढङ्गले फेरि अगाडि बढ्नको लागि चाहिँ हाम्रो बिचमा यो छलफल हो। त्यस कारणले गर्दा अहिले हामीले विकासको मोडेल के हुनसक्छ, हाम्रो समाजवादको मोडेल के हुनसक्छ, हामीले छिटोभन्दा छिटो यो देशलाई धनी बनाउने, हिजो सामन्तवाद थियो, हिजो राणा थिए, पञ्चीहरू थिए, तिनीहरू हुँदा पनि यो देशमा धनी मान्छे थिए के, तर अहिले हामीले चाहिँ यो गणतन्त्र ल्याएको कारण किन त भनेर जनताले बुझ्नुपर्ने कुरा के छ भने गणतन्त्र यो चाहिँ आम जनताको अथवा माओवादीको नेतृत्वमा जुन आएको गणतन्त्र हो त्यसले देशलाई धनी बनाउने र सबै नेपाली जनतालाई धनी बनाउने हो। त्यस कारणले हामीले समृद्ध हाम्रो समाजवादको जुन बाटो हामीले खोजिरहेका छौँ, यो समृद्ध समाजवाद भनेको कस्तो हो यो कुरो जनताको बिचमा हामीले बुझाउन चाहेका छौँ। हामी केही कमजोरी होला माओवादीको, तर चाहिँ मुख्य रूपमा माओवादी यो देश परिवर्तनको लागि लडेर आएको चेतना हो। यो देशमा जहिले पनि परिवर्तनमुखी मान्छेहरूलाई चाहिँ अपराधी भन्ने चलन छ। हिजो विश्वेश्वर प्रसाद कोइराला लड्यो, काङ्ग्रेसको नेता, उसलाई चाहिँ के छ भने महेन्द्रले चाहिँ विभिन्न आरोप लगाए, थुन्यो, उसलाई चाहिँ जेलमा राख्यो। त्यसै गरिकन चाहिँ बहुदल आन्दोलनमा थुप्रै मान्छेहरू शराहत भए, जेल नेल खाए। 10 वर्षको जनयुद्धमा त नेपाली जनता धेरै परिवर्तनकारी जनताहरूलाई यो त्यो बेलाको चाहिँ के छ भने शाही शासन र हिजोको चाहिँ के छ भन्दाखेरि यिनै संसदवादी पार्टीहरूको समेत संलग्नतामा राजाले होइन प्रतिगमनकारी कदम लिएर चाहिँ धेरैलाई हत्या गरे, धेरै चाहिँ हाम्रा साथीहरू शहीद छन्, बेपत्ता छन्, अहिले पनि हाम्रो चाहिँ घाइते छन्। यी सबै कुरो चाहिँ के छन्, यो देशलाई राम्रो बनाउनको लागि यी सङ्कटहरू माओवादीले बेहोर्दै आएको छ। त्यस कारणले खबरदार माओवादीलाई तपाईँले हत्या आतङ्ककारी हुने जसले भ्रम फैलाएको छ त्यसबाट नेपाली जनता सचेत रहनुहोस्। त्यस कारणले अहिले हाम्रो दस्तावेजमाथि छलफल भएको छ, हाम्रो अध्यक्ष कमरेडले चाहिँ पेस गर्नुभएको दस्तावेजमाथि हाम्रो छलफल छ। हामी सबैले 5-5 मिनट बोलेर हाम्रो अध्यक्षलाई हामीले सुझाव दिएका छौँ र यो देशको परिवर्तनकामी चेतना भनेको माओवादीसँग मात्रै छ र चाहिँ जहाँसम्म लोकतन्त्रको सवालमा हामीले गठबन्धन गरेका छौँ, हामी सबै पार्टीहरू मिलेका छौँ। अब चाहिँ माओवादीले हामीले चाहिँ के छ भन्दाखेरि अब समाजवादी मोर्चा बनाउँदैछौँ, कम्युनिस्टहरूको समाजवादी मोर्चा चाहिँ हामीलाई जरुरी छ। किन भन्दाखेरि यो देशमा शोषित पीडित जनताको पार्टी कुन हो भन्दा कम्युनिस्टहरू मात्रै हुनसक्छ, उनीहरूको जीवन परिवर्तन गर्ने पार्टी कम्युनिस्ट पार्टी मात्रै हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनताहरूलाई अब हामी धेरै पछाडि परिसकेका छौँ। हाम्रा छिमेकी चीन कहाँ पुगिसक्यो, हाम्रा छिमेकी भारत कहाँ पुगिसक्यो, तर अझै पनि हामी 16औं शताब्दीमा बस्न सक्दैनौँ। अब त्यस कारणले सबै जनताले सङ्कल्प गरौँ, माओवादीको नेतृत्वमा फेरि पनि हामीले समृद्ध समाजवादको अभियान चलाउँछौँ, तपाईँहरूको साथ चाहियो, हामी निर्भीकतापूर्वक अगाडि बढ्छौँ भन्ने यो बैठकको चाहिँ हाम्रो मूल चाहिँ एउटा चाहिँ स्पिरिट हो।
ठ्याक्कै अहिले तपाईँले कुराकानीको सन्दर्भमा भन्नुभयो अहिले वर्तमान प्रधानमन्त्री चाहिँ पनि हुनुहुन्छ पार्टी अध्यक्षको रूपमा यो अहिले पछिल्लो समय चाहिँ जुन भ्रष्टाचारको फाइलहरू बाहिर खुलेका सन्दर्भमा के भन्ने नि लोक कल्याणकारी राज्य होइन, संसारकै लोक कल्याणकारी राज्य, सुशासन होइन, सामाजिक न्यायमा भ्रष्टाचारहरूको विरुद्धमा चाहिँ मुख्य 1 नम्बरमै चाहिँ के छ भने अनियमितता, भ्रष्टाचार होइन, बिचौले, विभिन्न किसिमको चाहिँ के छ भनेदेखि आर्थिक अपराधहरूको विरुद्धमा चाहिँ त्यो सरकार लड्नु पर्थ्यो। तर विगतका जति पनि सरकारहरू आए यति सशक्त ढङ्गले चाहिँ भ्रष्टाचार विरुद्धमा लडेको हामीले देखेको थिएनौँ। अब आशा खुलेको छ, अब आशाको एउटा किरण चाहिँ नेपालमा जागेको छ। जबसम्म यो समाजलाई हामीले अनुशासित बनाउन सक्दैनौँ, सुशासन दिन सक्दैनौँ, भ्रष्टाचार मुक्त गर्न सक्दैनौँ होइन, र हामीले चाहिँ के छ भन्दाखेरि राज्य सञ्चालन चाहिँ स्फूर्त ढङ्गले गर्न सक्दैनौँ। त्यस कारणले यसको बाधा भनेको भ्रष्टाचार हो, बाधक। अहिले हेर्नुहोस् यो देशमा एउटा सामान्य काम गर्न पनि जनताले घुस नदिकन जनताको काम हुँदैन। त्यस कारणले गर्दाखेरि जनतासँग हरेकले चाहिँ के छ भने सरकारी निकाय, यो ब्युरोक्रेट्सहरू, यो जुन कर्मचारी तन्त्रहरू छ होइन, यिनीहरूलाई चाहिँ के छ त भन्दाखेरि हाम्रो कानुनको घेरामा ल्याउनु जरुरी छ। अपराध गर्नेलाई दण्ड दिनु पर्यो, राम्रो काम गर्ने कर्मचारीहरूलाई पुरस्कार पनि दिनु पर्यो। यो अभियानमा हाम्रो पार्टी छ, यो अभियानमा हाम्रो सरकारको नेतृत्व छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू निर्धक्कसँग रहनुहोस्। भ्रष्टाचारीहरूको विरुद्ध सशक्त अभियान चल्नेछ, सुशासन स्थापित हुनेछ, सामाजिक न्याय स्थापित हुनेछ र चाहिँ छिटोभन्दा छिटो यो देशलाई समृद्धिको ढोका खोलेर आम नेपाललाई हाम्रो अन्तर्राष्ट्रिय रूपमा नै अत्यन्त सुशासनयुक्त, भ्रष्टाचार मुक्त, कानुनी शासन, मानवाधिकार होइन, यस्तो एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्र सहितको एउटा नमुना राष्ट्र हामीले बनाउने प्रण गरेका छौँ। यो कुरामा मिडियाका साथीहरूले पनि सहयोग गर्नु पर्यो। यति हो मेरो कुरा। समय र विचारको लागि धन्यवाद। धन्यवाद। समय र विचारको लागि धन्यवाद। अब अध्यक्षले प्रस्तुत गर्नुभएको जो राजनीतिक प्रतिवेदन र विधान संशोधन र सङ्गठन सम्बन्धी प्रस्ताव छ, त्यसमा सबैको आलोचना समालोचनाले एकदम भरिभराउ छ। र विशेष गरेर भन्ने हो भने यो अहिलेको बैठकमा प्रस्तुत त्यो प्रतिवेदनबारे पार्टीलाई कसरी सुदृढ गर्ने र पार्टीले लिएका उद्देश्य र लक्ष्यहरू कसरी हासिल गर्ने सम्बन्धमा बडा सुस्त ढङ्गले छलफल भइरहेको छ। त्यही त, त्यो छलफलमा धेरै खालका कुराहरू पनि आयो। अब गुडमा धेरै गुटबन्दी हुन थाल्यो भन्ने खालको कुराहरू पनि आयो। यो सन्दर्भमा भनिदिनु न, तपाईँ आयोगको पनि हेर्नु आइसक्यो सोधेमा। अहिले मलाई जहाँसम्म लाग्छ यहाँ गुटबन्दी छैन। अहिले गुटबन्दी छैन। कता कता हिजोका ती अवशेषहरू थोर बहुत त्यसको भनौँ यो ह्याङओभर हुनु त्यो स्वाभाविकै हो। तर मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो पार्टीमा गुटबन्दीको गुन्जाइस त्यति मैले देखेको पनि छैन, अनुभव गरेको छैन। विशेष गरेर जनवर्गीय सङ्गठनको सन्दर्भमा के भन्ने? जहाँसम्म जनवर्गीय सङ्गठनहरूको कुरा छ, जनवर्गीय सङ्गठनमा समस्याहरू थुप्रै छन्। तर ती समस्याहरू समाधान गर्न नसकिने होइनन्। छलफल विधि प्रक्रियाद्वारा ती पनि हल हुनेछन् र जनवर्गीय सङ्गठनहरू पार्टीको वरिपरि गोलबन्द हुने कुरामा कुनै दुविधा छैन। विशेष गरेर अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष, उहाँको अहिले पछिल्लो समय यो तेस्रो कार्यकालको प्रधानमन्त्री कार्यकालमा चाहिँ नयाँ खालको कामहरू गर्छु भन्दै गर्दा सुशासनको सन्दर्भमा अलिकति कामहरू भएका छन्, त्यसलाई कसरी लिएको छ पार्टीले भनिदिनु? निश्चय पनि यो 2007 सालदेखि यता हेर्ने हो भने अहिले यो छोटो अवधिमा पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि यो देशको विसङ्गति, विकृति, भ्रष्टाचार, तस्करीले जो व्याप्त छ
त्यो खराबीहरूको बाकसको बिर्को खोल्ने काम भएको छ। तर त्यो खराबीहरूले भरिएको बाकसको बिर्को मात्र खोलिएको छ। त्यो खराबीहरू समाप्त हुन अझ समय लाग्छ र यसले यो पूर्ण भएको छैन, यसलाई पूर्णता दिनुपर्छ। अलिकति अब जस्तो तपाईँको पार्टीमा पनि विभिन्न समयमा तपाईँको कम्युनिस्ट पार्टीलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ भन्दै गर्दा अहिले समाजवादी मोर्चा बनेको छ नि, त्यो सन्दर्भ अलिकति भनिदिनु न। समाजवादी मोर्चा जो बन्यो, मलाई लाग्छ यो बन्नु नराम्रो कुरो होइन। यो समाजवादी मोर्चा बन्नु नराम्रो होइन। तर समाजवाद पनि दुई प्रकारका छन्। एउटा लोकतान्त्रिक समाजवाद छ, एउटा वैज्ञानिक समाजवाद छ। अब यो मोर्चा जुन समाजवादी मोर्चा बनेको छ, यो लोकतान्त्रिक समाजवादी मोर्चामै सीमित रहने हो या वैज्ञानिक समाजवाद सम्म पुगेर यसले एउटा परिवर्तनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने हो। त्यो आउने दिनहरूमा यसले यसका काम र गतिविधिहरूबाट स्पष्ट हुँदै जानेछ। विशेष गरेर 62-63 भन्दा पछाडि जुन पार्टी अब कमजोर हुँदै हुँदै गएर अहिले बारम्बार बिचमा एकपट्टि सबभन्दा ठुलो दल बनेको, तर प्रधानमन्त्री त भइरहनु भएको छ, प्रचण्डज्यू भइरहनु भएको छ, तर अहिले तेस्रो कार्यकाल पनि प्रधानमन्त्रीको रूपमा रहनु भएको छ। तर पार्टी चाहिँ अलिकति कमजोर हुँदै गयो भन्ने खालको कुराहरू पनि छ। त्यसलाई कसरी लिनु भएको छ हजुरले भनिदिनु न। निश्चय पनि हाम्रो पार्टी कमजोर भएको हो, त्यसमा दुई मत छैन। तर पार्टी कमजोर हुनु नै पार्टी सकिनु चाहिँ होइन। किनभने पार्टीभित्र विभिन्न समस्याहरू छन्। ती समस्याहरूलाई वैज्ञानिक ढङ्गले आलोचना आत्मालोचना गर्दै पार्टीभित्रका राम्रा कुराहरूलाई अझ सुदृढ गर्दै कमी कमजोरीलाई हटाउँदै जानुपर्छ। मलाई लाग्छ पार्टीको बल्दो आगो जो भरभराउँदो आगो थियो, त्यो आगो अलिकति धिमा भएको हो, तर आगोको चुरो मरेको छैन। पार्टी फेरि बन्छ र पार्टीभित्र यो जुन एउटा आम कार्यकर्ताहरूको जुन प्रकारको एउटा उत्साह उमङ्ग छ र यो पार्टीलाई निर्माण गरेर क्रान्तिकारी पार्टीलाई अझै सुदृढ गर्दै गएर लक्ष्यमा पुग्नका निमित्त मलाई लाग्छ पार्टीभित्रको जो एउटा क्रान्तिको चुरो हो, त्यो मलाई लाग्छ अब त्यो निप्दैन, बल्दै जान्छ। समय र विचारलाई धन्यवाद। धन्यवाद यहाँलाई पनि। ल को रिफ्लेक्सन पार्टीमा राम्रोसँग परोस् र पार्टीले फेरि पुनः सरकारले गरेका काम कारबाहीहरूलाई अझ जनतासँग घनिष्ठ ढङ्गले कसरी जोडेर लैजाने भन्ने बारेमा अलिक बढी छलफल अहिले त्यतापट्टि हाम्रो केन्द्रित हो। किनभनेदेखि त्यसलाई पनि अगाडि बढाउने, यसको छलफल अलिक घनीभूत रूपले लैजाउँ भन्ने एउटा छ। अर्को हाम्रो चाहिँ हाम्रो संरचना अब पार्टीको के हुने, बदलिँदो परिस्थितिमा पार्टी यही रूपले चलिरहन्छ कि यसको चाहिँ नि नेतृत्वको बारेमा, त्यसपछि गएर हाम्रा विचारहरूको बारेमा, त्यसपछि जसले हामीले मार्क्सवादको चाहिँ माओवादसम्मको कुरालाई अपनाएर युद्धद्वारा आयौँ, अब चाहिँ विचार के हुने, कुनै त्यसमा परिमार्जन गर्नुपर्छ कि थपगढ गर्नुपर्छ कि थप विकास गर्नुपर्छ कि, यो बारेमा अलिकति फेरि वैचारिक बहस पनि हो अहिलेको हाम्रो। यी सबै कुरालाई संयुक्त रूपमा केन्द्रीकृत र घनीभूत बहसद्वारा अगाडि बढाउँ भनेर भनिरहेको छौँ। यस्तो बेलामा तपाईँहरू केन्द्रीय समितिको बैठक बसिराख्नु भएको छ कि निर्वाचनपछि एक प्रकारको जनादेश आयो, जनादेशपछि एक प्रकारको सरकार बन्ने खेलो भयो, त्यसपछि फेरि केही महिनामै त्यो एउटा समीकरण बदलिएर अर्को समीकरणमा हुनुहुन्छ। त्यो पनि अहिले पनि कतिपय बेलामा सत्तारूढ दल तपाईँहरू नै तपाईँकै नेताहरूले पनि जतिखेर पनि हामीले सरकार छोड्नुपर्ने स्थिति पनि बन्न सक्छ भन्ने तरिकाको अवस्थामा यो केन्द्रीय समितिको निष्कर्ष कस्तो आउला? सरकार प्राथमिकता हुनुपर्छ कि पार्टी प्राथमिकता हुनुपर्छ, कसरी अगाडि बढ्ने जति होइन? अहिले मुख्य त पार्टी हो। पार्टी ठिक ठाउँमा भएपछि सरकार प्राप्त हुने हो। तर फेरि सरकारले ठिक ढङ्गले काम गर्न सकेन भने अहिलेको सन्दर्भमा जुन नीति नियमलाई हामीले अगाडि समातेर अगाडि बढिरहेका छौँ, यो अवस्थामा यसको रिलेसन एकदम अन्याश्रित एउटा रिलेसन त हो। फेरि पनि हामीले सरकार छोड्ने कुरा कुन मानेमा हो भन्नुहुन्छ भने
हामीले चाहिँ नि काम गर्दाखेरि अवरोध भयो भने त्यो अवरोध भइराख्यो त्यस्तो अवस्थामा चाहिँ नि हाम्रो त सरकार बहुमत त होइन। अहिले त हामी चाहिँ नि एक प्रकारले कोलिसन गभर्मेन्ट छ, त्यसमा पनि नेपाली काङ्ग्रेस प्रमुख पार्टीको रूपमा छ। सबैसँग एउटा तालमेल मिलाएर सरकारलाई अगाडि लाने बारेमा अहिले कुनै विमति छैन। सबैमा एउटा राम्रो सहमति अनुसारै सरकार अगाडि बढिरहेछ। तर भविष्यमा यस्ता कतिपय परिघटनामा आवश्यक परे सरकार छोड्न सकिन्छ, तर अहिले उठाएका कयौँ मुद्दाहरूलाई छोड्न सकिँदैन भन्ने अर्थमा मात्रै हामीले भने। अन्तिममा पार्टीकै पर्फर्मेन्सदेखि चाहिँ तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ पार्टीभित्रकै पर्फर्मेन्सदेखि चाहिँ? पार्टी होइन, अहिले हामी त्यति सन्तुष्ट छैनौँ वास्तवमा चाहिँ। किन भन्नुहुन्छ भने हामीले जे जसरी तपाईँको चाहिँ नि गणतन्त्र र परिवर्तनको लागि हामीले युद्ध पनि गऱ्यौँ, शान्ति प्रक्रियालाई पनि ठिक ढङ्गले हामीले एउटा ठाउँमा पुर्यायौँ, संविधान पनि निर्माण गऱ्यौँ। तर यो कार्यान्वयन गर्दा अहिलेको देशको परिस्थिति र हाम्रो सोचको बिचमा एउटा अन्तर छ र त्यही रूपमा सन्तुष्टि प्राप्त गर्न सकिएको छैन। यो चाहिँ सत्य हो। होइन, समाजवादी मोर्चा वास्तवमा चाहिँ हामीले अब यो एउटा कार्यक्रम मार्फत घोषणा त भएको छ, तर त्यसपछि फेरि श्रृङ्खलाबद्ध रूपमा त्यसको एजेन्डाहरू अगाडि बढिरहेको छैन। हाम्रो समाजवादी मोर्चाको उद्देश्य के थियो भने एउटा सरकारलाई निरन्तरता दिने, यस मोर्चामा रहेका जति पनि हामी घटकहरू छौँ यसलाई निरन्तरता मात्रै होइन अझ विकास गरेर लैजाने र अहिले सरकारले अगाडि सारेका सुशासनका प्रश्नहरू, त्यसपछि अब भ्रष्टाचार विरोधी एउटा आन्दोलन, यी सबैलाई चाहिँ मोर्चा मार्फत लैजाउँ एउटा कुरा। तर यसलाई दिगो बनाउँदै लाने र मिल्ने समूहहरूसँग पार्टी एकता पनि गर्ने, जहाँ हाम्रा विचारहरू मिल्छन्, सङ्गठनका आकार प्रकारहरू मिल्छन्, त्यहाँ एकता पनि गर्ने। जहाँ ती कुराहरू अहिले मिल्दैनन् तर अर्को चुनावसम्म पनि त्यो मोर्चालाई टुट्न नदिने र संयुक्त बनाएर लैजाने भन्ने स्पिड यो हो। तर यही स्पिड अनुसार अझै काम अगाडि बढेको त छैन। तर फेरि अहिले त्यसमा मनमुटाव पनि छैन। अहिले अलिकति आफ्ना कामको कारणले निष्क्रिय जस्तो छ, यसलाई अलिक घनीभूत रूपमा हामी लान्छौँ। यो बैठकमा चाहिँ जनवर्गीय सङ्गठनका भूमिकाको सन्दर्भमा के कुराहरू उठेका छन्, अलिकति भनिदिनु न तपाईँले त्यो सङ्गठनले चाहिँ हेर्नु। होइन, यस्तो छ, जनवर्गीय सङ्गठनहरूको सवाल के हो भन्नुहुन्छ भने जनवर्गीय सङ्गठनहरूले आफ्ना सङ्गठनका एजेन्डाहरू मार्फत ती चाहिँ सरकारसँग मागका एजेन्डा हुन् कि सङ्घर्षका एजेन्डा हुन् कि अथवा अहिले त्यसलाई परिभाषित गरेर जनवर्गीय सङ्गठनहरूले आफै आफ्नो ढङ्गले चाहिँ सङ्घर्ष गरेर लाने हो अथवा त्यसको चाहिँ समन्वय सङ्घर्ष कहाँ हो उनीहरूले। तर जसलाई जनवर्गीय सङ्गठनहरू पार्टीका भातृ सङ्गठनहरू कतिपय छन्, तर पार्टीका भातृ सङ्गठन हुँदाहुँदै पनि जनवर्गीय सङ्गठनहरूको काम कारबाही नेपालमा कस्तो हुने गरेको छ भने उही पार्टी उही जनवर्गीय सङ्गठन जुन छ, तर यसलाई अलिकति आइडेन्टिफाई गर्नुपर्छ भन्ने हाम्रो हो। त्यो के मानेमा हो भन्नुहुन्छ भने वर्गीय सङ्गठनका आफ्ना मुद्दाहरू के हुन् त्यसको पहिचान ठिक ढङ्गले हुनु पर्यो, सही तरिकाले त्यसको उठान हुनु पर्यो र त्यसलाई ल्यान्डिङ पनि सही तरिकाले गर्नु पर्यो भन्नेमा हाम्रो बहस अहिले चलिएको छ। ठ्याक्कै अलिकति यो फेरि पनि गुट चाहिँ अब कमजोर बनाउने भन्ने खालको अभियान चल्दै गरेर फेरि गुटबन्दी पनि हाबी भइरहेको छ भन्ने कुरा पनि आयो फेरि यो होइन। गुट चाहिँ यस्तो पार्टीमा गुट भनौँ कि ती विचार समूहहरू रहिरहन्छन्, रहँदा रहेछन् र अहिले छन् पनि, तर त्यसलाई हामीले राम्रो गरी व्यवस्थापन गरिरहेछौँ। अहिले चाहिँ त्यो चाहिँ हिजोको तुलनामा अहिले त कम भएर गएको छ, त्यो चाहिँ हो। महत्त्वपूर्ण विचारलाई धन्यवाद। कस्ता विषयवस्तुहरू आएका छन् युवाको सन्दर्भमा के भनिदिनु न? जनवर्गीय सङ्गठनको साथ युवाको विषयमा चाहिँ युवालाई सक्रिय रूपमा लिएर गएर चाहिँ अब चाहिँ जनवर्गीय सङ्गठनलाई चाहिँ सशक्त बनाउनु पर्यो र पार्टीमा चाहिँ जनवर्गीय सङ्गठन लगायत युवाहरूलाई चाहिँ अलि चाहिँ महत्त्वपूर्ण ठाउँ दिनुपर्छ। अहिले सरकारले गरेका राम्रा कामहरूलाई चाहिँ प्रचार प्रसार गर्ने र सरकारको समर्थन गर्ने र राम्रा कामलाई चाहिँ प्रचार गर्ने र गलत कामको खबरदारी गर्नलाई युवाहरूलाई चाहिँ अलि गर्नुपर्छ भन्ने भित्र चाहिँ व्यापक कुरा उठिरहेको छ। विशेष गरेर अब गुट चाहिँ त यस्तो हो, गुट त के अब चाहिँ यो अहिले चाहिँ बेरोजगार भएर गुट भएको हो होइन। अब चाहिँ किनकि पार्टीले चाहिँ अब चाहिँ सही तरिकाले चाहिँ अब चाहिँ योजनादेखि चाहिँ गुटहरू सबै भङ्ग हुन्छन्, सबै भङ्ग पनि भइसकेका छन्। अब चाहिँ काम कार्यमा एकरूपता र जनवादको चाहिँ अभ्यास भनेअनुसार चाहिँ भित्र एउटा चाहिँ जनवादको अभ्यास भएको छ र भोलि काम कारबाही एकतामा चाहिँ एकरूपता जाने गरेर चाहिँ गुट सबै भङ्ग भइसकेको छ। अब काम कारबाही पार्टीको योजना र सरकारले गरेको कामहरू पार्टीको योजनामा चाहिँ अघि बढ्दैछ। भनेपछि कार्ययोजना पनि बन्दैछ भन्ने छ, अलिकति भन्नु
यो 3 महिनाको चाहिँ विषयमा चाहिँ अब चाहिँ सबै चाहिँ केन्द्रीय स्तरदेखि तलसम्मको चाहिँ वडा जाने, गाउँ गएर सङ्गठन बनाउने, सरकारले गरेका कामहरू, पार्टीको चाहिँ राम्रा कुराहरू प्रचार लाने, जनतालाई चाहिँ बुझाउने र अबको दिनमा गर्ने योजना र सरकारले असाङ गरिरहेको राम्रा कामहरूको चाहिँ को विषयमा चाहिँ जनता समक्ष लाने, हाम्रो पार्टीले असाङ गरेको उपलब्धिहरूको चाहिँ एउटा प्रचार गर्ने, जनतालाई बुझाउने विषय चाहिँ यो 3 महिनासम्म चाहिँ सबै घरमा चाहिँ गएर जनताको समस्या बुझ्ने, जनताले के अपेक्षा गरिरहेको छ र जनताको चाहिँ साथमै छँदै माओवादी छ है भन्ने चाहिँ एउटा चाहिँ सन्देश दिनको लागि 3 महिना अभियान चाहिँ को लागि चाहिँ युवा लगायत जनवर्गीय सङ्गठनहरू, पार्टी पार्टीका उपाध्यक्षदेखि सम्पूर्ण नेतृत्व चाहिँ अहिले फिल्डमा जाने चाहिँ एकरूपता भइरहेको छ। हस्, धन्यवाद। माओवादी पार्टी क्रान्तिकारी पार्टी, कम्युनिस्ट पार्टी, प्रगतिशील पार्टी अहिले संसदीय अभ्यासमा पनि पोख्त हुँदैछ। त्यसैले यहाँ अधिकांश सहभागीहरूले माओवादी अझ बढी प्रभावकारी हुनको निम्ति युवाहरूलाई, दलितहरूलाई, महिलाहरूलाई, जनजातिहरूलाई र पिछडिएका स्थान र वर्गलाई, आर्थिक स्थितिले कमजोर परेका खसहारियालाई समेटेर ठुलो बृहत प्रभावशाली पार्टी बनाउनु पर्यो भन्ने सबैको एकमत छ। त्यो जम्मैको। अनि त्यसमा मिसिएको कुरा के छ भने अहिलेका नेतृत्व अलि गाउँ जानु पर्यो, अहिलेको नेतृत्वले विभिन्न प्रकारको चाहिँ नि क्षेत्रलाई समेट्नु पर्यो, नेतृत्व अल्छी भयो, सहरमुखी भयो, सुविधाभोगी भयो, कथित चाहिँ नि संसदवादीहरू जस्तो होला जस्तो भयो, चकनाचुर पार्ला भन्ने कुरा भयो। त्यस कारणले त्यो सच्चिनुपर्छ, आफैबाट रूपान्तरित हुनुपर्दछ। जसरी माओ सेतुङले चीनमा कल्चरल रिभोल्युसन गर्नुभएको थियो, त्यसै गरी अध्यक्ष लगायत तलका सबै चाहिँ नि केन्द्रीय समितिका सदस्यहरू सबैले आफूले रूपान्तरित हुनुपर्छ भन्ने कुरा जोडदार रूपले उठाएको छ। दौत्य सम्बन्ध बिग्रिँदै गएको थियो। प्रचण्डले यसपालि प्रधानमन्त्रीको हैसियतमा भ्रमण गरेर त्यहाँको सत्तारूढ दलसँग सहित भाइचारा सम्बन्ध कायम गरेर नेपालको चाहिँ हाम्रो पार्टीका नेतालाई शुद्ध त्यहाँको चाहिँ सत्तारूढ दलले, मोदीको दलले चाहिँ नि बोलाएर, भाजपाले बोलाएर गएर कुराकानी गरेर अहिले डिप्लोमेटिक रूपमा, कूटनैतिक रूपमा सम्बन्ध विस्तार भएको छ। पारावाहन सन्धिलाई कार्यान्वयन गर्ने कुरा भएको छ। महाकालीको कुरा पनि उठेको छ र लिम्पियाधुराका कुरा, कालापानी क्षेत्रको कुरा पनि उठाएको छ, सीमा मिलाउने कुरा पनि उठाएको छ। त्यसकारण त्यहाँ राम्रो छ। यता चीनतिर जाने कुरा पनि छ। चीन चाहिँ झन् हाम्रो पार्टीगत रूपमा खुब सम्बन्ध भएको देश हो। हाम्रो छिमेकी 2 देशमध्येमा त्यो चीन पनि महत्त्वपूर्ण देश हो। त्यसो भएको हुनाले चीनको भ्रमणलाई पनि हाम्रो नाकाहरू खोलेर 7-8 ठाउँको जुन नाकाहरू अहिले चलिराखेका छन् ती नाकालाई प्रभावकारी बनाएर पारावाहन सन्धि गरेर सोझै समुद्रसम्म पनि जाने, नेपालको पहुँच राख्ने, यता तिब्बत हुँदै चाइना छिचोलेर समुद्र जाने कुरामा पनि छलफल वार्ता हुने गरी अहिले भ्रमण तय हुन लागेको छ। सम्भवतः भदौको अन्तिमतिर चाहिँ नि प्रधानमन्त्री प्रचण्ड त्यहाँ जानुहुन्छ। ठ्याक्कै भयो। यही विषय गर्दा समाजवादी मोर्चाको कुराहरू पनि उठेका छन्। यो सन्दर्भमा अलिकति भनिदिनु नि, समाजवादी मोर्चा चाहिँ कुन उद्देश्यको लागि आएको हो भन्ने? समाजवादी मोर्चा अपरिहार्य छ। देशमा जनता धेरै कम्युनिस्टको, चुनावमा जित्छन् गैर कम्युनिस्टले। यो फसाद के गरी टुङ्ग्याउने त भन्दा कम्युनिस्टहरूलाई, प्रगतिशीलहरूलाई, वामपन्थीहरूलाई एकजुट बनाउनु पर्ने भयो। अहिले पार्टी मिल्नेवाला छैन तत्काल। त्यस कारणले गठबन्धन गर्नु पर्यो। त्यस्तो समाजवादी गठबन्धन गरेर पछि कालान्तरमा पार्टी नै एउटै बनाएर यहाँको जनताको प्रतिनिधित्व गर्नुपर्छ भनेर गरिया हो। ठ्याक्कै अहिले उहाँले चाहिँ यो तेस्रो कार्यकाललाई चाहिँ शुद्धिकरणको अभियानको रूपमा लिन्छु भनेर पछिल्लो समय चाहिँ अलिक धेरैवटा कारबाहीमा परिसकेको सन्दर्भ पनि छ, विभिन्न घोटालाहरूको सन्दर्भ छ। त्यसमा अलिक भनिदिनु न। होइन, अहिले प्रचण्डको पनि लगभग चाहिँ नि यहाँ शब्द एउटा प्रयोग हुन थालेको छ, उत्तरार्ध हो भने जीवनको अन्तिम पटक चाहिँ नि कार्य गर्ने
राष्ट्रको निम्ति, जनताको निम्ति, देशको निम्ति गर्ने बेला हो यो। त्यसकारण उहाँलाई अब कुनै प्रकारको अरू आशा त्रासा भ्रमजालमा परिरहनु पर्दैन भनेर ढुक्कसँग इमानपूर्वक नेपाललाई सुशासन कसरी गराउने, भ्रष्टाचार नियन्त्रण कसरी गर्ने, त्यतिले नपुगेर विकास निर्माणको समृद्धि कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँको बडो चासो छ। त्यही अन्तर्गत नै अहिले भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई, कालाबजारियाहरूलाई चाहिँ नि कारबाहीको मेसो अगाडि बढाएको हो। त्यही अनुसार काम अगाडि बढिरहेको छ। अगाडि जान सक्दैन। त्यसैले एउटा ध्वंसको चरणमा, एउटा विघटनको चरणमा जस्तो देखिएको छ। त्यसैले हामीले हिजो जे आदर्श बनाएर पार्टी सङ्गठन संरचना, नीति, योजना, कार्यक्रम, विधि सबै जो बनायौँ नि, अब त्यतिले मात्रै यो पार्टी धानिँदैन। त्यसैले अब हामीले समाजवादको एउटा नयाँ आदर्शसहित त्यो अनुसारको आचरण, त्यो अनुसारको राजनीति, त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको चिन्तन, त्यो अनुसारको कार्यशैली, कार्यक्रम बनाएर अब यो पार्टीलाई फेरि पुनर्जीवन गर्नु पर्यो, पुनर्जीवित गर्नु पर्यो। अब आवश्यकता हामीले समाजवादको भनेका छौँ हैन। अबको हाम्रो कार्यदिशा भने के हो भन्दाखेरि समाजवाद भनेका छौँ। समाजवादको आधार के हो भन्दाखेरि स्वास्थ्यमा परिवर्तन, शिक्षामा परिवर्तन, रोजगारीमा क्रान्ति, यसरी भ्रष्टाचार नियन्त्रण र सुशासनको व्यवस्थापन गर्ने, सबै तहमा सामाजिक न्याय स्थापना गर्ने, सबै तहमा जनताका छोराछोरीहरू अथवा सबै समुदायको प्रतिनिधित्व गराउने, त्यो कुरालाई भनेको छु। खास गरी चाहिँ समृद्धिलाई भनेका छौँ, आर्थिक क्रान्तिलाई भनेका छौँ, उत्पादनलाई भनेका छौँ, उत्पादनलाई जोड गर्ने भनेका छौँ। तर त्यतापट्टि हामी गएका छैनौँ, त्यतापट्टि हामी लागेका छैनौँ। र त्यो समाजवादमा जानको लागि त हामीलाई त्यो अनुसारको आदर्श बनाउनु पऱ्यो, त्यो अनुसारको सङ्गठन चाहियो, त्यो अनुसारको संरचना चाहियो, त्यो अनुसारको चाहिँ कार्यक्रमहरू बनाउनु पऱ्यो नि। त्यसले गर्दाखेरि अब माओवादीलाई आवश्यक समाजवादी आन्दोलनको छ, माओवादीलाई समाजवादमा लैजानु छ, त्यो अनुसारको यसको चरित्र विशेषताहरू निर्माण गर्नु छ। तर माओवादी चाहिँ अहिले के छ भने पुरानै ढर्रामा, पुरानै संरचनामा, पुरानै शैलीमा, पुरानै भावभङ्गीमा समाजवादको लागि जनयुद्धको गीत गाएर त हुँदैन नि। समाजवादको लागि त समाजवादी गीतै गाउनु पऱ्यो, समाजवादको लागि त समाजवादी सङ्गठन नै बनाउनु पऱ्यो। जनयुद्धको सङ्गठन बनाएर, जनयुद्धको लागि चाहिने सङ्गठन बनाएर समाजवादको त आवश्यकता पुरा गर्न सकिँदैन। अनि हिजो हामीले जनयुद्धमा जुन प्रकारको आदर्श तयार गऱ्यौँ त्यही आदर्शले समाजवाद पुरा हुँदैन। त्यसैले आज यो जुन अन्तर्विरोधी स्थिति छ, हिजोको एउटा जनयुद्धको भाव आदर्शको एउटा चाहिँ ध्वंस हुँदै गरेको स्थिति र समाजवादको नयाँ एउटा आदर्श तयार गर्नुपर्ने जुन हामी दोसाँधमा जस्तो उभिएका छौँ, यसलाई चाहिँ सूत्रबद्ध गरेर लैजानको लागि पार्टीभित्र विधान सम्मेलन गरौँ, विशेष महाधिवेशन गरौँ, त्यसले सङ्गठनदेखि लिएर विचार संश्लेषणदेखि लिएर समग्र क्षेत्रमा अलिकति व्यवस्थित बहस गरौँ र यो पार्टीलाई नयाँ ढङ्गले पुनर्जीवन दिन खोजौँ। हिजो हामीले महाधिवेशनमा पनि पार्टीलाई पुनर्गठन गर्ने, पुनर्निर्माण गर्ने, पुनर्सङ्गठित गर्ने भनेर यही हलबाट, यही ठाउँबाट हामी चाहिँ एक हप्ता लगाएर चाहिँ त्यो निष्कर्ष निकालेर हिँडेको, आत्मालोचना गरेर माओवादी अब सुध्रिन्छ भनेर हिँडेको। तर हामीले चाहिँ पहिलो त्यो के अरे गत निर्वाचनमा, दुईवटा निर्वाचनमा पनि स्थानीय निर्वाचन ठिकै भयो, अब सङ्घको प्रदेशको निर्वाचनमा जहाँ त माओवादी त 18 सिटमा खुम्चिने स्थिति भयो। त्यसले गर्दाखेरि हामीले जे राम्रो नीति योजना कार्यक्रम बनायौँ, त्यो राम्रो नीति योजना कार्यक्रमले पनि तल सङ्गठनसम्म त्यसले चाहिँ उत्साह दिन सकेन, ऊर्जा भर्न सकेन। हामीले त्यो कुरामा माओवादी रूपान्तरण भएर आयो, माओवादीले यो देश र जनताको नेतृत्व गर्छ भन्ने कुराको विश्वास दिलाउन सकेनौँ। तर आज अहिले सुशासनको जुन महाअभियान चलिरहेको छ, भ्रष्टाचारीहरू विरुद्धको जुन कारबाही र भ्रष्टाचार विरुद्धको जुन अभियान चलिरहेको छ, यो कुराले देश उत्साहित भएको छ, पार्टी कार्यकर्ता उत्साहित भएको छ। यो बेलामा यो केन्द्रीय समितिको बैठकले चाहिँ त्यो सबै निराश हुँदै गरेको पार्टी कार्यकर्तालाई एउटा आशा जगाउनुपर्छ। एउटा दोस्रो कुरा चाहिँ देशमा अलिकति आशा जागेको छ, देश र जनतामा आशा जागेको छ। यो देश ध्वस्त भएको, यो देशको प्रगति नभएको, आम जनताले सुख नपाएको कारण चाहिँ यो भ्रष्टाचारको कारणले हो। सबैको मिलेमतोमा विभिन्न क्षेत्रका मान्छेहरू भएको मिलेमतोमा भएको भ्रष्टाचारले हो। यो भ्रष्टाचारको जरैदेखि फाल्न पाएदेखि अनि मात्रै समृद्धिको नयाँ जग हाल्न सकिन्थ्यो। यो ध्वस्त भएको, यो चाहिँ भग्नावशेष हुन लागेको यो आजको स्थिति यो भ्रष्टाचारको कारणले हो। त्यसैले त्यसलाई भत्काउन पाएदेखि सुशासनको, विकासको, समृद्धिको एउटा नयाँ आधार बन्थ्यो भन्ने आम जनताको जुन जनविश्वास छ, त्यो कुरामा माओवादी प्रतिबद्ध छ भनेर यो बैठकले एउटा आशा देखाउनुपर्छ भन्ने हाम्रो कुरा हो र हामीले त्यही कुरा राखेको छौँ। देशभरि पनि यही चिन्ता भइरहेको छ कि पार्टी रूपान्तरण कसरी गर्ने र देश र जनतालाई आशा कसरी जगाउने। नेताहरू चाहिँ
सरकारमा भएको बेलामा हिजो हामी जतिखेर जति पटक माओवादीले सरकारको नेतृत्व गर्यो त्यस बेलामा माओवादी काहीँ न काहीँ अलमल्ले जस्तो परिणाममुखी काम गर्न नखोजे जस्तो एकदम गर्न खोजेको तर त्यो चाहिँ व्यवहारमा परिणाममा नदेखेको जो स्थिति थियो त्यो तुलनामा अहिले 32 सिटको पार्टी भए पनि त्यो सरकारको नेतृत्व गरेको माओवादी र माओवादीको तर्फबाट प्रधानमन्त्री भएको हिसाबले पनि प्रधानमन्त्रीले गर्ने काम वा हाम्रो पार्टीको अध्यक्षले गर्ने काम समग्र यसको जस अब्जसको भागीदार माओवादी पनि हो। त्यस अर्थमा यो सरकारले राम्रो काम गर्नुपर्छ भन्ने एकातिर छँदैछ। अर्कोतर्फ चाहिँ हामीले हिजो जो महाधिवेशन गऱ्यौँ त्यो महाधिवेशन हतारमा हामीले त्यसलाई महाधिवेशन भन्यौँ। खास त्यो सम्मेलन गर्न खोजिएको थियो र महाधिवेशनका कतिपय आवश्यकताहरू तयारीहरू नपुग्दा त्यसलाई महाधिवेशन भन्यो। यद्यपि त्यहाँ कतिपय सङ्कल्पहरू गरियो, कतिपय पार्टी निर्माण गर्न पुनर्निर्माण गर्नको लागि त्यहाँ चाहिँ बहसहरू भए, सकारात्मक ढङ्गबाट बहसहरू भए, तर त्यो पर्याप्त भएन। किनभने त्यसको 1.5 वर्ष पछाडि आज फर्केर हेर्दाखेरि हामीले जे नीति, जे सङ्कल्प, जे हिजो चाहिँ प्रतिबद्धता जनायौँ त्यो सङ्कल्प प्रतिबद्धताहरूले मात्रै पार्टी कार्यकर्ताहरूलाई सिङ्गो देशलाई त्यसले चाहिँ भाइब्रेट गर्न सकेन, आशा जगाउन सकेन। त्यस कारणले अब यो सरकारले गरेको राम्रो कामको बेलामा यो अभियान चलिरहेको बेलामा चाहिँ र पार्टी कार्यकर्तामा पनि एउटा आशा जागेको बेलामा देश र जनतामा पनि माओवादीले सुशासनको लागि राम्रो काम गरिरहेछ भनेको बेलामा यसलाई एउटा ऊर्जाको रूपमा तल्लो आधारभूत कमिटीदेखि माथिसम्म लगेर यसलाई विशेष महाधिवेशनको एउटा उत्सवमय एउटा वातावरणमा यसलाई सम्पन्न गर्न सकियो भने माओवादी पार्टीको पुनर्जागरण हुन्छ। त्यसो भयो भने 8 लाख पार्टी सदस्य 16 लाख हुन्छ। हामीले प्राप्त गरेको 11,62,000 मत पनि त्यसको डबल हुने दिशातर्फ जान्छ आगामी निर्वाचनमा र पार्टी पनि अलि सशक्त र सुदृढ हुन्छ। त्यसो हुँदाखेरि अहिले चाहिँ माओवादी विघटन कि विसर्जन कि चाहिँ पुनर्गठन डाइनामिक कि डाइनोसर भन्ने जस्तो हैन ध्वंस हुन्छ कि निर्माण हुन्छ भनेर मान्छेहरूले प्रश्न गरेको ठाउँमा माओवादी फेरि पुनर्गठन हुन्छ, माओवादी फेरि पुनर्ताजगी हुन्छ, माओवादी फेरि पुनर्निर्माणको एउटा नयाँ चाहिँ अभियानमा जान्छ। त्यसैले यो केन्द्रीय समितिको बैठक चाहिँ एउटा अलि ऐतिहासिक प्रकारको होस्, त्यो दिशातर्फ जाने नीति बनाओस् भन्ने कुरामा हाम्रो जोड छ। सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा हामीले पार्टी सञ्चालन गर्छौँ। त्यो भनेको नेतृत्व चाहिँ सामूहिक हुन्छ, तर एउटा व्यक्तिको एउटा चाहिँ नेतृत्वको रूपमा एउटाले त्यसको सामूहिक निर्णयको व्यक्त गर्छ अथवा त्यसलाई कार्यान्वयन गराउने प्रमुख दायित्व लिन्छ भन्ने कुरा गर्छौँ। अहिले हामी यो केन्द्रीय समितिको बैठकमा पनि सङ्गठनको जुन सङ्ख्या बढाउने वा आदि इत्यादि कुरा गर्छ, हामी यही गरिरहेछौँ। हामी महान उद्देश्य पुरा गर्नेतर्फ, हामी चाहिँ राम्रो काम गर्नेतर्फ गइरहेका छौँ। पार्टी तेस्रो छ, तर पार्टीको केन्द्रीय समितिको सङ्ख्या चाहिँ यो नेपालकै सबभन्दा ठुलो पार्टी कुन हो, ठुलो केन्द्रीय समिति भएको पार्टी कुन हो भनौँ भने माओवादी केन्द्र, र गत निर्वाचनको ठुलो पार्टी कुन हो भनौँ भने नेपाली काङ्ग्रेस जस्तो भएको छ नि। त्यसले गर्दाखेरि यो केन्द्रीय समितिको सङ्ख्या ठुलो भएर पार्टी ठुलो हुँदैन, यसले देशको नेतृत्व गर्न सक्दैन। यो त गलगाँड जस्तो हुन्छ, त्यो बोक्नै नसक्ने भारी बोकेर सगरमाथा चढ्ने कुरा त्यो सम्भवै छैन। त्यसैले गर्दाखेरि पार्टी चुस्त दुरुस्त बनाउने कुरा, पार्टीलाई संस्थागत बनाउने कुरा, पार्टीलाई विधिसम्मत बनाउने कुरा, यहाँ त कस्तो भने ठगी मुद्दामा जेल परेकाहरूले पुरस्कृत हुने, टिकट पाउने, अनि राजबन्दी हिजो चाहिँ युद्ध लडेर जेल परेकाहरू चाहिँ टिकट नपाएर निराश हुनुपर्ने पार्टीभित्र जुन स्थिति छन्, यो सबै कुराको समीक्षा चाहिँ हुनुपर्छ, गर्नुपर्छ। त्यसैले विशेष महाधिवेशनमा हाम्रो कार्यशैलीको बारेमा कुरा गरौँ, विचार संश्लेषणको कुरा गरौँ, सङ्गठनात्मक अस्तव्यस्तताको कुरा गरौँ। त्यसकारण चाहिँ विशेष महाधिवेशन नजाउँ तर विशेष महाधिवेशनकै कार्यक्रममा चाहिँ यो विधान सम्मेलन पनि राखौँ भन्ने कुरा चाहिँ अहिलेको यो बैठकमा चलिरहेछ। सबैले चाहिँ खुलेर बहस गर्ने एउटा जीवन्त बहस यो पार्टीमा भएको छ। धेरैले त के भन्नुभएको छ भने यस्तो जीवन्त बहस चाहिँ जनयुद्धको बेला, जनयुद्ध सुरुवात गर्नुभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा यस्तो जीवन्त बहस हुन्थ्यो अथवा खुलेर विषयहरू राख्न सक्ने स्थिति हुन्थ्यो भनेर पनि कतिले अनुभूति त्यहाँ सुनाउनु भएको छ। बैठक जे होस् राम्रै भएको छ। हेरौँ, आशा गरौँ पार्टीले राम्रै नीति योजना कार्यक्रम बनाएर एकपल्ट माओवादी रूपान्तरण हुने प्रयत्न गर्नेछ।